लामो समयदेखि मुलुक प्रतिपक्षविहीन भएको कुरा चुनाव अगाडि हामीले उठाउँदै आएका विषय हुन् हौँ विहीन भयो संसद पनि भन्ने अनि मौका पाउन साथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामी माझ उब्जिएको छ तर वास्तविकता त्यस्तो होइन यसपटक नेपाली नागरिकले दिएको मत त्यसलाई सम्मान गर्दै साझा न्यूनतम कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी जसरी सरकार बनेको छ त्यो नै जनमतको सच्चा कदर हो जनमतको सम्मान हो भन्ने हामीलाई लागेको छ र त्यसै अनुसार यसपटक सरकार बनेको मैले ठानेको छु सभाध्यक्ष महोदय न्यूनतम साझा कार्यक्रम मार्फत हामीले कम्तीमा पनि जनजीविकाका सवालमा निर्मम भएर अगाडि बढ्ने जुन एउटा बाचा गरेका छौँ त्यसलाई इमान्दारीका पूर्वक हामीले सम्पन्न गर्न सक्यौँ भने जनताले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेछ भन्ने कुरामा हामी निर्धक्क भएका छौँ र यो न्यूनतम साझा कार्यक्रमले जनजीविका का सवालमा खरो भएर काम गर्नेछ जसको सार्वजनिकीकरण हामी केही छोटो समय अवधिभित्र नै गर्ने तयारीमा रहेका छौँ